भीरगांव वेलफेयर एसोसिएशन मजुआग्राम द्वारा आयोजित फ्रेण्डशिप कप फुटबल प्रतियोगिताको समापन रंगारंग कार्यक्रमको साथमा गरिएको छ। मजुआग्राम भूतपूर्व प्रधान प्रभुनारायण प्रधानको अध्यक्षता एवं रेलिङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएशनका सचिव केवलराज पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको यस खेलमा गर्ल्स ओपन च्यालेन्ज कपको फाइनल खेल प्रधान गाउँ गर्ल्स एफसी बनाम रेलिङ एफसी गर्ल्सको भिडन्तमा शून्यको विरूद्धमा एक गोल गरेर प्रधान गाउँ गर्ल्सले विजय हासिल गर्यो। यसै गरी पुरूष वर्गको खेलमा ओल्ड गोल लांगरदुङ बनाम देउकोटा संघमाझ भएको भिडन्तमा तीनको विरूद्ध 7 गोल गरेर ओल्ड गोल लांगरदुङले फ्रेण्डशिप कपको दोस्रो संस्करण पनि च्याम्पियन्स बनेर आकर्षक ट्रफी सहित नगद 80,000 पुरस्कार हत्याए। उसै गरी देउकोटा संघ बतासेले उपविजेताको ट्रफी सहित नगद 60,000 पुरस्कारमा सन्तुष्ट गर्नु पर्यो। गर्ल्स च्यालेन्ज कपको विजेता दल प्रधान गाउँ गर्ल्सलाई ट्रफी सहित नगद 15,000 पुरस्कार प्रदान गरेको, उपविजेता दल रेलिङ गर्ल्स एफसीलाई ट्रफी सहित नगद 10,000 साथै अन्य पुरस्कारहरू पुरूष वर्गको प्लेयर्स अफ द म्याच गुञ्जमान थापा, ओल्ड गोल्ड प्लेयर्स अफ द टुर्नामेन्ट पालदेन भुटिया युबी, उत्कृष्ट गोलरक्षक विवेक मंगर युबी माने भन्ज्याङ, सर्वश्रेष्ठ दल एमटीएफसी नेपाल गर्ल्सहरूमा प्लेयर्स अफ द म्याच स्नेह सुब्बा रेलिङ गर्ल्स, प्लेयर्स अफ द टुर्नामेन्ट प्रतिका राई प्रधान गाउँ एफसी, उत्कृष्ट गोलरक्षक कृति राई लांगरदुङ गर्ल्स, उच्च गोलदाग्ने काजोल राई रेलिङ एफसी अनि सर्वोत्कृष्ट दल एनडीएससी राणा डाँडालाई प्रदान गरिएको जानकारी हाम्रो संवाददाता सञ्जय निरोलाले दिएको छ। नमस्कार सम्पूर्णमा, विशेष गरी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। आज 1/4/2023 दिन भीरगाउँ वेलफेयर एसोसिएसनद्वारा आयोजित फ्रेन्डसिप कप ओपन फुटबल टुर्नामेन्टको सिजन 2 विशेष गरी हामीले दुइटै गेम राखेको थियौँ, गर्ल्सको पनि राखेको थियौँ, ओपन टुर्नामेन्ट बोइजको पनि राखेको थियौँ। र गर्ल्सको च्याम्पियन बनेको छ, यो सिजनको च्याम्पियन बनेको छ, प्रधान गाउँ गर्ल्स एफसी च्याम्पियन बन्न पुगेको छ भने त्यसरी नै बोइजको लङ्गुरदङ ओल्ड गोल्ड लङ्गुरदङ ब्याक टु ब्याक सिजन 2 पनि च्याम्पियन्स रहेको छ। र यहाँहरूलाई सम्पूर्णलाई हार्दिक बधाई दिँदै तपाईँहरूलाई यो अपडेट दिन चाहन्छु।